नमस्कार, कार्यक्रम स्थानीय निर्वाचनमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज पौडेल। आजको कार्यक्रम स्थानीय निर्वाचनमा हामी कुराकानी गर्न गइरहेका छौँ धुनिवेशी नगरपालिकामा नेकपा एमालेको तर्फबाट उपमेयरको उम्मेद्वार रहनुभएको मन्दिरा श्रेष्ठसँग। खास गरी स्थानीय निर्वाचनमा नेकपा एमालेको तयारी र धुनिवेशी नगरपालिकामा नेकपा एमालेका उम्मेद्वारहरू नै किन विजयी हुनुपर्ने भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। कसरी अगाडि बढिराखेको छ चुनावी चहल पहल गतिविधिहरू, कसरी अगाडि बढाइराख्नु भएको छ? हामी अहिले 15 गतेबाट 24 गतेसम्म घर दैलो कार्यक्रममा लागिरहेका छौँ। मेयर उपमेयरहरू हरेक वडामा जाने 15 गतेदेखि 24 गतेसम्म र बाँकी समयमा चाहिँ वडाकै उम्मेदवारहरू आफ्आफ्नो वडामा चाहिँ घर दैलो कार्यक्रम गरि नै रहने त्यसरी हामी गइरहेको छौँ। कस्तो छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ? खास गरी उपमेयरको रूपमा, उम्मेदवारको रूपमा तपाईँले उम्मेदवारी दिनुभएको छ नेकपा एमालेको तर्फबाट, जनताको बिचमा पुग्दा जनताहरूको प्रतिक्रिया, मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? प्रतिक्रिया एकदम राम्रो छ। उहाँहरूले सुरुदेखि नै एमाले भनेपछि उहाँहरूको मनमनमा छ, पहिलेदेखि नै त्यो मनमनमा मात्र नभएर उहाँहरूलाई के पनि प्रमाणित भएको छ भने एउटा हाम्रो राष्ट्रियताको निम्ति बोल्ने पार्टी, विकासको निम्ति लागिरहने पार्टी र वृद्धहरूलाई माया गर्ने, युवाहरूलाई माया गर्ने पार्टी भनेर सम्पूर्ण आमा बुबा दाजुभाइहरूमा चाहिँ एमालेप्रति चाहिँ विश्वास छ। त्यस कारण पनि उहाँहरू हामी मत हाल्छौँ भनेर एकदम हर्षोल्लास हुनुहुन्छ। खास गरी तपाईँहरूले अथवा नेकपा एमालेका उम्मेदवारहरू नै धुनिवेशी नगरपालिकामा विजयी हुनुपर्ने चाहिँ किन? त्यो त अब सबैलाई थाहा छ, नेकपा एमाले नै किन विजय हुनुपर्ने धुनिवेशी हो भन्दाखेरि पनि हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले जुन एमालेको चाहिँ जुन सरकार केपी ओलीको नेतृत्वमा भयो त्यो नेतृत्व अनुसारै उहाँहरूको भिजन अनुसार हाम्रो यो हरेक पालिकामा, स्थानीय स्तरमा र पुरै राष्ट्रमा चाहिँ विकास भइरहेको थियो। र मैले अहिले पनि भनिसकेँ, युवाहरूलाई माया गर्ने, महिलाहरूलाई सम्मान गर्ने, वृद्धहरूलाई माया गर्ने, विद्यार्थीहरूलाई, मजदुरहरूलाई, सबैलाई चाहिँ मेरो आफ्नो हो भनेर हेरेर आफ्नो केन्द्रबिन्दुमा राखेर चाहिँ एउटा भिजन बनाएर लिएर आएको छ। त्यो भिजन अनुसार होला हिजो विगतका हाम्रा नेपाल कम्युनिस्ट पार्टी एमालेको मत लिएर चाहिँ जितेर जानुभएको साथीहरू अन्त गइसक्नु भए तापनि उहाँहरूले गरिरहनु भएको काम पनि हाम्रो नेकपा एमालेकै भिजन अनुसार हो। त्यस कारणले गर्दाखेरि पनि धुनिवेशीमा किन नेपाल कम्युनिस्ट पार्टी एमाले हुनुपर्छ भन्दाखेरि धुनिवेशीको समृद्धि र सुशासनको निम्ति, धुनिवेशीमा महिलाहरूलाई उनीहरूको आर्थिक स्तर उन्नति गरेर उहाँहरूलाई आत्मनिर्भर गराउनको निम्ति र युवाहरूलाई चाहिँ स्वदेश नपठाउने, यही नै हाम्रै स्थानीय लेभलमा चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाएर यही नै अडाएर राख्ने काम नेपाल कम्युनिस्ट पार्टी एमाले नै गर्ने आत्मविश्वास हामी सबैलाई भएको कारणले गर्दाखेरि नै एमालेलाई हामीले धुनिवेशीमा चाहिँ पहिलो पार्टी बनाउनु पर्ने, विजय गराउनु पर्ने जरुरी छ। उपमेयरको उम्मेदवारको रूपमा तपाईँ रहनु भएको छ, खास गरी तपाईँको नजरमा हेर्दा धुनिवेशीका समृद्धिका आधारहरू के छन्? अर्थात् तपाईँ विजयी भइसकेपछि धुनिवेशी नगरपालिकाका विकासको लागि यो यो कामहरू गर्छु भन्ने तपाईँहरूको प्रतिबद्धता या तपाईँले देखेका यो यो क्षेत्रमा गर्नुपर्ने कामहरू भन्ने के छन्? धुनिवेशीमा कतिपय कामहरू भइसकेका छन् र एमालेकै भिजन अनुसार भइसकेका काम बाहेक पनि अझ पनि धेरै गर्न बाँकी देखेका छौँ हामीले। जस्तै शिक्षा, हामीले धादिङ जिल्लाभरि नै साक्षर जिल्ला भनेर घोषणा गरे तापनि अझ पनि म यो धुनिवेशीमा डुलिरहँदाखेरि पनि मलाई आफूलाई सन्तुष्टि हुने तरिकाले मैले शिक्षाको क्षेत्रमा लगानी भएको मैले पाएको छैन। हामीले नाम मात्रको लागि शिक्षा भने गरेका छौँ तर त्यो शिक्षालाई वास्तवमा हामीले प्रयोग गरिरहेका छ कि छैन भन्ने कुरा छ, त्यसमा हामीले जोड दिनुपर्छ। र स्वास्थ्यमा पनि हामीले उद्घाटन त गऱ्यौँ, सबै स्वास्थ्य केन्द्रहरू बनाएर सबै पालिकाहरूमा उद्घाटन त एकैचोटि गऱ्यौँ, तर पनि त्यसलाई चाहिँ जुन एउटा केपी ओलीकै भिजन अनुसार, नेकपा एमालेको भिजन अनुसार चाहिँ हामीले अझ राम्रोसँग, हामीले ठुला ठुला यहाँ सुविधा दिनु परेन, एकदम ठुला ठुला यो महँगो महँगो तरिकाको सुविधा मात्र पनि यहाँ आवश्यक होइन, त्यो आवश्यक त पछिको कुरा हो,
तर मेन भनेको कुरा चाहिँ हामीले यही प्राथमिक उपचारैलाई राम्रोसँग दिएका ध्यान दिएका छ कि छैनौँ. सिटामोल जस्ता चाहिँ एउटा सस्तो खालको औषधि पनि हामीलाई पर्याप्त छ कि छैन. यी विविध कुराहरू टेक्निकल कुराहरू पनि त्यो स्वास्थ्य क्षेत्रमा पनि अलिक पर्याप्त नभएको जस्तो मैले पाएको छु. त्यस्तै गरेर कृषि हेरौँ, कृषिमा पनि अनुदानका कुराहरू आएको छ. कस्तो देखिरहेछ भने जोसँग अलि बढी पैसा छ उहाँहरूले मात्र अनुदान लिन सकिरहनु भएको अवस्था छ. जोसँग भाडामा अलिकति ठुलो जग्गाहरू भाडामा लिन सक्नुहुन्छ उहाँहरूले मात्र काम गरेर अनुदान लिन सक्नुभएको छ, काम गर्न सक्नुभएको छ. त्यस कारणले गर्दाखेरि हामीले अब हामी जितेर गइसकेपछि यो पालिकामा कृषिलाई कसरी चाहिँ अझ राम्रो बनाउन सकिन्छ, निम्न स्तरका जनसमुदायहरूमा पनि कृषि क्षेत्रलाई हामीले राम्रो तरिकाले चाहिँ प्रयोग कसरी गर्न सक्छौँ भन्ने कुरामा पनि हामीले त्यसमा सोच्न जरुरी छ. त्यस्तै गरेर मैले यो ढुलिरहँदाखेरि खानेपानीको कुरा पनि एकदम महत्त्वपूर्ण देखेको छु. खानेपानी पनि हामीलाई पर्याप्त रूपमा हाम्रा जनसमुदाय माझमा पुगेको मैले देखेको छैन. हुन त हाम्रो विगतमा पनि एक घर एक धारा भन्ने नारा थियो, तर कुनै कुनै ठाउँमा हामीले पुर्याउन सक्यौँ पनि होला, तर सबै ठाउँमा पुगेको अवस्था छैन. खानेकुरामा एकदम हामीले पहिलो जोड दिनुपर्छ र युवाहरूलाई पनि त्यति विगतको सरकारबाट त्यति धेरै हाम्रो धुनिवेशीमा युवाको निम्ति केही गरिएको जस्तो लाग्दैन. त्यस कारण पनि हामीले अब युवाहरूका निम्ति पनि जोड दिनुपर्छ. उहाँहरूलाई खेलकुदका माध्यमबाट आत्मनिर्भर गराउने, उहाँहरूलाई चाहिँ कृषिका माध्यमबाट आत्मनिर्भर गराउने र हामी त्यहाँ बसिसकेपछि ती युवाहरूलाई राखेर हामीले हाम्रो मात्र भिजन नभनेर एउटा हामी जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिभन्दा बाहिर पनि हाम्रा धेरै बौद्धिक सर्कलहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर युवाहरूसँग बसेर महिलाहरूसँग बसेर उहाँहरूको पनि भिजन सेयर गरेर हामी काम गर्न चाहन्छौँ. र खेलकुदमा पनि मैले अघि भने खेलकुदबाट युवाहरूलाई रोजगार कसरी हुन्छ भन्ने कुरा अचम्म पनि लाग्ला होइन. खेलकुदबाट उहाँहरूले पक्कै पनि रोजगार हुन्छ, त्यो हामी गरेर देखाउँछौँ. र अर्को कुरा, हामीले अहिले ठुल्ठुलो मैदानको कुरा गरेका छौँ, एक पालिका एक मैदान भनेका छौँ होइन. तर मैदान मात्र नभएर अब हामीलाई कबड हलको पनि आवश्यक पर्छ. ती कबडहरू हलहरू किन चाहिन्छ भन्दाखेरि हामीले आउटडोर गेमहरू त मैदानमा खेल्छौँ, इन्डोर गेमहरू हामीले खेल्न बाहिर सकिँदैन. हावा आउँछ, सानसानो कक हुन्छ, सानसानो बलहरू हुन्छ, त्यो उडाइदिन सक्छन्. त्यस कारणले हामीले त्यो हरेक वडामा चाहिँ कबड हलहरू हामीले स्थापना गर्न सक्यौँ भनेदेखि त्यहाँनिर योगा ध्यान सबै कुरा त्यहाँ पर्याप्त गर्न सकिन्छ, हामीले लागू गर्न सक्छौँ. यसरी खेलकुदलाई पनि हामीले स्कुल टु ओलम्पिक भनेर एउटा त्यो भिजनका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ. यो स्कुल टु ओलम्पिक भनेको पनि हामी हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीकै भिजन हो. उहाँले जब स्कुलमा हामीले बालबालिकालाई नै खेल भनेर एउटा उहाँहरूलाई शिक्षा दिन सक्छौँ, खेलकुद भनेको बुझाउन सक्छौँ, त्यसपछि हामी ओलम्पिकसम्म पुग्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको भिजन हो. त्यस अनुसार हामी त्यही भिजन अनुसार अगाडि बढ्न चाहन्छौँ. यी सबै कुराहरूमा र विशेष गरेर हाम्रो चाहिँ अहिले गठबन्धनमा महिला हुनु महिलालाई उम्मेदवार दिएको छैन होइन. त्यस कारण गर्दाखेरि पनि अब हामीले महिलाहरूलाई पनि अलिकति सम्मान गरेको कारणले गर्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी एमाले नै सम्मान गरेको छ. एकातिर गठबन्धनका उम्मेदवारहरू एकातिर खास गरी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र समाजवादी पार्टी सहितको गठबन्धन एकातिर र नेकपा एमालेका उम्मेदवारहरू एकातिर रहेको अवस्था छ. धुनिवेशीमा गठबन्धनहरू सँगको प्रतिस्पर्धामा नेकपा एमाले नै विजयी हुने अथवा तपाईँहरू नै विजयी हुने आधारहरू के छन्? मैले अघि नै भनिसकेँ, हामीले यी क्षेत्रमा हामीले काम गर्ने होइन, त्यो यो त्यो भिजन हामीले प्रस्तुत गरेर लिएर जाने र एउटा बलियो आधार विशेष गरेर म उपमेयर भइरहँदाखेरि चाहिँ के छ भन्दाखेरि गठबन्धनले महिलालाई सम्मान गरेको देखिँदैन. यो संविधानले महिला अधिकारलाई सुनिश्चित गर्नु भनेर चाहिँ लिएर आएको एउटा हामी महिलाहरूलाई दिइरहेको अधिकार गठबन्धनले खोसिएको जस्तो मलाई भान भएको छ. हामी प्रतिस्पर्धामा उत्रिन सक्नुपर्छ, प्रतिस्पर्धी आउँदैमा हामी डराउनु हुँदैन. मेरो त चाहना के थियो भने गठबन्धनमा पनि महिलालाई उभ्याइयोस्, महिलालाई एउटा प्रतिनिधि पात्रको रूपमा उम्मेदवारको रूपमा चाहिँ उभ्याइयोस् र ती महिलासँग मैले प्रतिस्पर्धा गर्न पाऊँ भन्ने मेरो चाहना थियो.
तर ठिकै छ, एउटा पुरुष साथीलाई उभ्याउनु भएको छ, त्यसमा के देखिन्छ भनेदेखि गठबन्धनले चाहिँ महिलाको हक अधिकार, संविधानले दिएको हक अधिकार खोसिएको देखेको छ। र नेपाल कम्युनिस्ट पार्टी नै एमाले नै त्यस्तो पार्टी हो जो महिलालाई सम्मान गरिरहन्छ। त्यसकै बावजुद महिलालाई सम्मान गर्ने पार्टी भएकै कारणले गर्दाखेरि आज समग्र धुनिवेशीका महिला दिदीबहिनीहरू, सक्षम महिला दिदीबहिनीहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ मलाई एमाले सम्मान गरेर उभ्याउनु भएको छ। यो पनि एउटा आधार हो कि महिला दिदीबहिनीहरूको मत, मलाई अत्यधिक मत चाहिँ महिला दिदीबहिनीहरूको मतले विजय गराउनुहुन्छ भन्ने मलाई आशा छ। र हामीले विगतमा गरिरहेका कामहरू, राष्ट्रियताको निम्ति हाम्रो एमाले जसरी अगाडि बढिरहेको छ, ती कामहरूले युवाहरूको मन छोएको छ। र धुनिवेशीमै हेर्दाखेरि पनि जसरी हामीले, मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउँछु, नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार, केपी ओलीको सरकारको सरकार रहिरहेको बेलाको जुन भिजन अनुरूप हामीले चाहिँ काम गरिरहेको कारणले गर्दाखेरि हामी शिक्षा स्वास्थ्य हामीले भरपूर गर्न नसकेको होला, तर हामीले सुरुवात गरे त्यो भिजन अनुसारै काम भइरहेको आधारमा चाहिँ एमाले हामी अगाडि बढ्छौँ भन्ने विश्वास छ। नेकपा एमालेका उम्मेदवारहरू धुनिवेशी नगरपालिकामा विजयी भइरहँदा अबको 5 वर्ष पछाडि धुनिवेशी नगरपालिका कस्तो हुनेछ? 5 वर्ष पछाडि धुनिवेशी सुशासनको बाटोमा हामीले ल्याउन सक्छौँ। समृद्धि धुनिवेशी हामीले देखेका छौँ, यो हामीले बोल्ने मात्र होइन, हामी गरेरै देखाउँछौँ। हामीले अहिले यहाँ बोलेर यो गर्छु र त्यो गर्छु भन्नुभन्दा पनि जुन हाम्रो कार्यक्षेत्रमा परेको हामीले गर्न सक्ने काम, हामीले शिक्षालाई, स्वास्थ्यलाई, युवाहरूको स्वरोजगारको कुरामा मैले पटक पटक दोहोऱ्याइसकेँ, महिलाहरूलाई आर्थिक स्तर उन्नति गरेर उहाँहरूलाई चाहिँ यही ठाउँमा उहाँकै उत्पादनलाई स्थानीय लेभलमा प्रवर्धन गरेर, यी देख्दाखेरि साना साना कुराहरू जस्तो लाग्छन्, हामीले ठुला ठुला विकास मात्र हेरिरहेको छौँ होइन, तर हामीले सानो सानो कुराबाट नै हामीले परिवर्तन गर्न सक्यौँ भने धुनिवेशी भोलि 5 वर्षमा समृद्धि र सुशासित धुनिवेशी हुन्छ। र देख्नुहुन्छ आज अब मैले यहाँ बोलिरहेको छु, भोलि यी बाटाघाटाहरू पिच गर्न बाँकी छन्, यी बाटाघाटाहरू कति सक्छौँ हामीले धेरै पर्सेन्टमा चाहिँ हामीले पिच गरेर भ्याउनेछौँ। अब त्यहाँ गइसकेपछि कति बजेट हुन्छ, के हुन्छ, हामीलाई अहिले पर्याप्त रूपमा थाहा छैन, जानकारी छैन। गइसकेपछि हामीले गर्न सक्ने काम धुनिवेशीलाई समृद्धि र सुशासन धुनिवेशी बनाउनको लागि पर्यटक क्षेत्रमा हामीले विशेष जोड दिन्छौँ। पर्यटक क्षेत्रलाई हामीले धुनिवेशी चाहिँ हाम्रो जस्तै अहिले यहाँ देखिरहेको छ, वडा नम्बर 5 गोरखनाथ बाबाको मन्दिर, त्यो मन्दिरमा धेरै एउटा धर्ममा आस्था राख्ने एउटा डिभोटीहरू चाहिँ आइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि यस्तै हामीले विविध, हाम्रो धुनिवेशीमा धेरै विविध जात जातिहरू, जाति हिसाबले पनि हाम्रो धुनिवेशीमा एउटा विविधता अनुरूप हामी बसिरहेका छौँ। र त्यो जात जातिहरूको आफ्नो संस्कार संस्कृति अनुसार जुन मठ मन्दिर गुम्बा हामीले जति उहाँहरूको चाहिँ संरक्षण र सम्वर्धन गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ, त्यो सबै कुरालाई हामीले ध्यानमा राखेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि पक्कै पनि हाम्रो धुनिवेशी 5 वर्षमा हेर्दाखेरि समृद्धि धुनिवेशी र सुशासित धुनिवेशी बन्छ भन्ने मलाई विश्वास छ। हुन्छ, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद यहाँसँग मलाई बोलाइदिनु भयो, यो मौका दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। आजको कार्यक्रम स्थानीय निर्वाचनमा हामीले कुराकानी गऱ्यौँ धुनिवेशी नगरपालिकामा नेकपा एमालेको तर्फबाट उपमेयरको उम्मेद्वार रहनुभएको मन्दिरा श्रेष्ठसँग। आजको कार्यक्रम स्थानीय निर्वाचनको निर्धारित समय यहीँ सकिएको छ, फेरि पनि स्थानीय निर्वाचनको अर्को अङ्क लिएर उपस्थित हुने नै छु। आजको लागि कार्यक्रमबाट म सरोज पौडेल बिदा हुन्छु, नमस्ते।